हैन मेरो पनि ब्लग उयो छ क्या युट्युब च्यानल सुमन जियास ब्लग छ अब भ्याउनुहुन्छ तपाईँ ब्लग बनाउन त्यही त नि महिना हिरोनी त हो तर यो नि त्यस्तो खालको हिरोनी आया हातमा चाहिँ नआएको भए हुन्थ्यो क्या भन्नु न त पागल हो बेबो हेर्न आएको अर्कै देख्छु म त के हो अर्डर आएको छ कि छैन किचनमा कोही पनि छैन किचनबाट बाहिर निस्केर चाहिँ मैले यत्रो दुस्त मेहनत गरिरहेको छु किनकि मैले भेट्नु छ बेबो दिदीलाई मैले यहाँदेखि हेरिरहेको छु तर बेबो दिदी बाहिर निक्लिनु भएको छैन अहिलेसम्म बेबो दिदीलाई मैले भेटेँ भने दिदी नमस्ते भन्छु भन्नु कि नभन्नु अरे खोइ त पानी पऱ्यो कसम गाइस पानी परिसक्यो होइन मौसम हेर्न सक्नुहुन्छ अब खतरा मौसम भइरहेछ के अर्डर आएको छैन त के ठुलो कुरा गरेको वेटर भएर वेटरको ठाउँमा बस्छ है बरु बोल्नु वेटर भएर फेरि वेटरको ठाउँमा बस्नु नि फेरि हिरोनी हुन नखोज्नु हिरोनी त हो तर यो नि त्यस्तो खालको हिरोनी आया हातमा चाहिँ नआएको भए हुन्थ्यो क्या मलाई रिस उठ्दैन उठेपछि खुट्टादेखि पाउसम्म पुग्छ हान्दिम कि हो ए जसले कुटिसक्यो त्यो मान्छे भागिसक्यो त्यही पनि मलाई सुनेको छैन सरले हेरेर के मतलब बाल मतलब टिकटिक के टिकटिक हुन्छ मलाई यहाँ बेबो दिदी भेट्नु छ उहाँ रुममै गएर बोलाइदिउँ ब्रदर हेलो ब्रदर इग्नोर बनाउनु न नि बनाउनु न त भिडियो अनि फोटो पनि खिच्दैन आऊ खिच्दौ न लाइफमा देख्नु भिडियोमा त पुड्की देखेको थियो त रियल लाइफमा त अग्लै हुनुहुँदो भिडियोमा यति नै त देखिन्छ त्यही भएर रियल लाइफमा चाहिँ अब अग्ली हुनुहुँदो रहेछ होइन कस्तो खुसी लाग्यो म त भाइहरू चाहिँ यत्रो अग्लासँग हिँडेर होला कहिले कसैले अग्ली भनेको छैन आज तपाईँले अग्ली भनिदिनु भयो बडो दिल खुस भयो अग्ली भिडियो भन्दा चाहिँ साँच्ची भनेको रियलमा चाहिँ अग्ली हुँदैन हेर्नु सानी हुँदैन त्यस्तै हो होइन मेरो पनि ब्लग उयो छ क्या युट्युब च्यानल सुमन जियास ब्लग छ अब भ्याउनुहुन्छ तपाईँ ब्लग बनाउन त्यही त नि महिनामा 2-3 वटा भिडियो हैन तपाईलाई काम छ नि त तपाईको त अब टाइम टु टाइम हुन्छ नि त हैन अनि अब कुन बेला चाहिँ अब बेलुका मात्र छुट्यो होला अब राति त के ब्लग बनाउने हुन्छ होला कसरी भ्याउनु भइराछ खुसी लाग्यो मलाई तपाईले कोसिस गरिरहनु भएको छ हजुर अनि के कस्तो भन्दाखेरि चाहिँ तपाईको चाहिँ पहिलेदेखि ब्लग हेरेको क्या स्ट्रगलदेखि सुरुदेखि नै साइकलदेखिको क्या कपाल सोडो काट्दाखेरि देखेको अनि अब यो आजको यहाँको भिडियो चाहिँ कहिले आउँछ हाम्रो अब भोलि आउँछ एडिट यहीँबाट तपाईँ आफै गर्नुहुन्छ कि दाइहरूले गरिदिनुहुन्छ बिचारा उनीहरूलाई आउँदैन नि मैले गर्ने आफै गर्नुहुन्छ ए कस्तो लाग्यो बेला गाडी छोडो यसो भन्दिनँ हजुर राम्रो छ त्यही भएर यसो आएको राम्रो लाग्यो होइन स्विङ गर्नु भएन हिजो गरेको नि अब जान लाग्नु भयो अब चाहिँ निक्लिन आँट्यो ल धन्यवाद यसो सब्सक्राइब गरिदिनु भन्दिनँ पर्छ कि सुमन जियास ब्लगमा सुमन जियास ब्लग हाम्रो उहाँलाई चाहिँ एकदम सबैजनाले माया गरिदिनु होला साथीहरू भ्याइ नभए भए पनि तपाईँहरूको लागि ब्लग बनाउनु हुँदो रहेछ खुसी लाग्यो तपाईँहरूले पनि यसै गरी माया गर्दै जानु होला भन्न चाहन्छु यस्तो त हुन्छ चिच्चाको चिच्चा गर्छ ल देखाउ न भन्दै चाहिँ यहाँ बुनु पनि होइन अब यस्तो बुनु पनि भिडियो फोटो खिच्ने अरे त्यही भएर चाहिँ बुनुलाई लिएर गएको तर बेबो दिदी नै जानुभयो जस्तो छ ला खोइ त नि अनि बचाइरहेको छु त हौ जानुभयो दिदी उहाँ बुनु फोटो खिच्दै कि खिच्दै भन्दैछ
ए ल अलिक राम्रो भएर ए बुनुको इच्छा पुरा गरिदिनु पर्यो उहाँ किचनबाट कुद्दै कुद्दै आइरहेछ ओ दिदी फोटो खिच्दै अरे बुनु ए हस् हस् चुकुन्दर दादा भएर उहाँदेखि हिरो ए हजुर हजुर आयो सब्जी के गर्नु हजुर के भन्नुभएको म्यामले सोधेर आएको पापै हो पर्दैन अर्को लुगा लाएर आम कि क्या हो अरे यत्तिकै खिच न कि उयसकै ड्रेसमै ब्लगर बनिदिए क्या फक चाहिँ होइन फ्लप हुन्छ हुँदैन ए हुँदैन त्यस कहाँ सकिन्छ जे पाए त्यही वो कौन है पहचानते हो आप वो कौन है पहचानते हो नहीं पहचानते हो फोटो तो खींचा ना वो ब्लॉगर है वो देख रहे हैं ना अभी देखे 1 मिलियन सब्सक्राइबर होने वाला है दिखा दो हमारा ब्रदर का भी सब्सक्राइबर है ये वाला है देख लो यही है वो सब्सक्राइबर देखो कितना है उसका सब्सक्राइबर 1 मिलियन होने वाला है वायरल लेडी है इसलिए हमने फोटो खींचा वीडियो बनाया वो इसके लिए इधर के ही है मतलब सामने वाला इधर उधर पारी को चौकागढ़ी के खास में तो धरान में बैठती है धरान मालूम है ना हाँ धरान मालूम उधर बैठती है दाइ हजुर हाम्रो दादा सुमन देखाउन त मलाई ए त्यता जाने हैन यता जाने लाइक कमेन्ट सबैले गर्नु होला ल बुझ्नु भएन हैन लाइक गर्नु होला हाम्रो सुमन दादालाई तिमीले भनेको त केले भनेर बेबुले दादा के छ तरकारीको व्यापार कस्तो चलिरहेछ कुन आइडिया यो बाइक छोडिदिने यो लिएर चल्दिने दादा बाइकको चाबी दिनु एकचोटि घुमाम ओइ तिम्रो काम छैन नि म एक ग्लास अहिले चाबी दिन त बाइक गर्ने भन्नु न त के काम छ भन्नुस् ए दादा हजुर भन्नु न हाम्रो बुनु कहाँ गयो मेरो दिन बर्बाद गयो यादमा तिम्रो को सुरुवात भयो यादमा तिम्रो फेरि खोइ त आउनु भएन नि बिचरा बेगु दिदीलाई पर्खेछ या बुनुलाई होइन तर आगे भिडियो खिचे जानु न पछि मरिजानु के छ यार बेबु आएको छ तपाईँ के तरकारी मात्रै गरिरहेको हौ पर्खिनुमा भनिदिन्छु तपाईँको बिग फ्यान हो भनेर जानु लाग्यो तपाईँ नखिच्ने भिडियो फोटो नखिच्ने बेबो दिदी हो बेबो चिन्नुहुन्छ कि चिन्नुहुन्न भिडियो हेर्नु भएको छ युट्युबर बेबो दिदी कहाँ पर हो यता सिक्री गर्दै सिक्नु होइन मोडल युट्युबर हो उहाँ भित्र हुनुहुन्छ खिच्ने भिडियो खिच्ने फोटो खिच्ने खिच्नु न खिच्नु कस्तो दामी फुल हो यस्तै छ होइन खुसी लाग्यो दिदीलाई भेटेर यो माथिको डाँडा चाहिँ जानुभयो कि जानु भएन भनेर सोध्नु मन लागेको थियो कि अहिले चाहिँ फेमस भन्दा नि यो हाम्रो रिसोर्ट होइन माथिको डाँडा ठ्याक्क त्यहाँ माथि
डाँडा फेमस छ त्यहाँदेखि मुनि सिधै हाम्रो रिसोर्ट त्यहाँ माथि होटलहरू त्यस्तो राम्रो खाजा खाने ठाउँ छैन त्यही भएर यहाँनिर चाहिँ अब बिजी हुन्छ क्या अब यहाँ बुनुले चाहिँ हामीले चाहिँ फोटो खिचिदिनु पर्ने हुन्छ होइन बुनु पनि मेरो सब्सक्राइबर हो त्यही भएर चाहिँ मैले मान्नुपर्ने हुन्छ सब्सक्राइबर अनि भिडियो आउँछ त हौ बुनु हाम्रो आन्टी देख्न सकिन्छ रिसाले फुलेर हिँडिरहेको छ पुरै टिका लगाएर कुचो बोकेर आन्टी त हिजोदेखि रिसाएर छ कोसँग रिसाएको हिजोदेखि त्यस्तै बनाएर बसिरहनु भएको फोटो खिच्देको छ आँखा त नहेर्नु खोइ त हौ बुनु तिम्रो दिदी खोइ बेबो दिदी खोइ यति धेरै प्रतीक्षा पानी परिसक्यो यार घाम लागेको थियो होइन बेबुतीलाई पर्खिँदा पर्खिँदा पानी परिसक्यो तर बुनुको इच्छा पुरा हुन्छ जस्तो लागेन के लाग्छ हो तिमी फोनमा त राम्रै हो बुनु फोनमा जो पनि राम्रै हो होइन रियल लाइफमा हो अलिकति नराम्रो भनेको दिदी बुढो किचनबाट आइरहेछ फोटो खिच्ने अरे अनि हामी त नि किचनको मान्छे जानुपर्छ क्या छिट्टो त्यही जाने जो आउँछ जो पर ल तिम्रो फोन पनि ल्याऊ ए हाम्रो हेर्न सक्नुहुन्छ सफल होइन हेलो भनिरहेको छ उसले नि छिटो आऊ बुढो छिटो अलिक किचनमा अर्डर आयो भने फेरि कसले पकाउँछ सब अब हिजो देख्न त हिजै देखेको दिदीलाई तर होइन हिजो चाहिँ अब ओभर बिजी भएर शनिबारको दिन चाहिँ भेटै नभएर होइन देख्न चाहिँ फेरि माथिबाट घरिघरि लुकी हेर्दै थिएँ पहिले दिदी नुहाएको त्यस्तो यसलाई होइन जाऊ फुटा खिच्ने भने ल हो त्यहाँ खिचेर छिटो तपाईँको बाइकमा यहाँनिर छ होइन मैले अघि बाइक हेर्ने बित्तिकै चिनेको थिएँ ए यहाँबाट खिचिदिनु ल हटा न सुदीको अनि यहाँबाट त आउँछ फेरि यस्तो गरेर त सिधा ल अर्डर नल्याउ न हो सबै किचनको सबै त्यसलाई दिदी धन्यवाद दिदी जुम बेबेको साथी पनि होइन सेक्सी छ बेबेको साथी पनि सेक्सी छ होइन उहाँ देख्न सक्नुहुन्छ उहाँ पर अब टिकटक बनाउँदै होइन मैले त कसैलाई नदी सुन्ने गरी भनेको छु होइन तैँले सुनिस् चेलीबेटी हो अर्डर छ भाइ के छ मिलिक टी त बनाइहाल्छ मिलिक टी त बनाइहाल्छ नि त्यही कारणले हो यस्तै हो के भएको यो बुनु अति हेर्नु फेरि यो बुनु चाहिँ यस्तै हो होइन मसँग न्यु मात्रै खेल्छ तर मसँग डराउँछ होइन होइन जिस्किएको मात्रै हो डराउँछ मसँग पो डराउँछ त्यही कारणले हो मसँग जिस्किरहन्छ त्यही भएर मैले छोडिदिइरहेको छु होइन मसँग अघिदेखि 2-3 चोटि हात पनि लगाइरहेछ विचार गरिरहेको छु नि फेरि कसम फेरि जिउ खोलामा टाउको झोलामा होला नि यस्तो राम्रो आइरहेछ बुनु यस्तो क्यामेरा त कहाँ भेट्छ भनेर अनुहार देखाऊ यो बुनुको नाम चाहिँ कोपिला हो तर ऊ फुलिन लागेको छ कहिले फुल्छ भन्ने प्रतीक्षामा हो हामी चाहिँ यता अनुहार देखाऊ यता अनुहार देखाउन एकचोटि मेरो भ्युअर्सहरूलाई यसो हेलो भन्नु न सब्स्क्राइब गरिदिनु होला हाम्रो दादाको च्यानल सब्स्क्राइब गरिदिनु होला स्लिम भन अरे
स्प्रिङ भन्दै जाने गर्छु भन्दैछ भन्नु न हौ ल ठिक छ सुदीप फाइनली चाहिँ फोटो खिचिसक्यो बुनुले बेबीसँग सर नगिन्द्र सर अनि त्यहाँ बेबो आएको छ फोटो खिच्नु पर्दैन तपाईँ नखिच्नु मैले त खिचिसकेँ केमा बेबो दिदी हो युट्युबर को मतलब यो अब हुन्छ नि युट्युबर भाइरल हो क्या त्यो दिदी चाहिँ काला बन्जारको बेबो दिदी फोटो देखाइदियो त बुनु तर बुढो मान्छेलाई के त होइन उहाँलाई चाहिँ अब आफ्नो घरको मान्छे घरको व्यवहार होइन अब रिसोर्टको पुरै जिम्मेवारी रिसोर्टको पुरै जिम्मेवारी बोकेर हिँड्नुहुन्छ त्यही भएर बेबो चिन्नु हुँदैन रहेछ उहाँले सर ल आज सेलरी चाहिँ बाल्नु पऱ्यो क्या सर 7 गते सेलरी बाल्नु पऱ्यो हात भइसक्यो सर आज सेलरी चाहिँ बाल्नु पऱ्यो क्या दोस्रो म्यानेजर अब त्यस्तो जे 100 जस्तो मान्छे अब अब सेलरी त बाल्नु पऱ्यो हो आज सर सेलरी नबाडेर गिरी छु यहाँनिर सेलरी आज हजुर के भयो कस्तो भयो किन बन्द भन्नु मेरो फोन मेरो मन फेरि नि सुरुमा यस्तै हो क्या सुरुमा स्ट्रगल टाइममा त्यस्तै हो ए डेली त अब भ्याउनु परेन यसरी फ्री हुन्छ हार्ड वर्कर हो फेरि अहिले त्यहाँ बसेर लुक्रा गर्ने हो नि फेरि थापेको छैन दिदी अस्तिको मेरो चप्पल बगेर यहाँ आएछ नि त एउटा यहाँ हो कि बुनुले लागेको चप्पल बुनुले लागेको छ अरे क्या ल खुसी लाग्यो मर्निङ ए अँ मर्निङ त हुन्छ ए ल कति बजीदेखि तिम्रो ड्युटी आज 12 to 12 भन्नु पर्ने हिजो ड्युटी गरेसँग बसिन अनि तिमी त 12 बजेको ड्युटी भएको मान्छे किन 11 बजे आएको 1 बजे छुट्टी भएको थियो हजुरको 12:30 1 बजेतिर छुट्टी भइसकेको छ कसको छुट्टी कतिखेर भयो भनेर चासो किन राखिरहेको होला मान्छेहरूलाई कति धेरै चासो लाग्छ नि जिउँदै हुनु त पर्छ त नि के देखाउनु बोल्नु पेट देखाइदि ए गुड मर्निङ बोल्नु तिमीलाई पनि यहाँ हेर्न सक्नुहुन्छ हामी यहाँको बेला गरिसकेको सबैभन्दा हेर्छ मान्छे देखिन अलिकति फर्किन हो क्यामेरामा आएन भनेको क्या कस्तो त उल्टो नसुन्नु हो यसरी चाहिँ बल्ल प्रष्ट अलिक देखिरहेछ होइन यसले धुन्छ यसले नै पुस्छ नि हो कि नहुन्छ हो ए अर्डर लिन जाऊ अबि ए अर्डर लिन जाऊ के भएको अब अर्डर आउनु लागेको छ होइन अर्डर लिन जाऊ भन्दैछ अब हामी चाहिँ जानुपर्ने हुन्छ ट्याक्क पागल भन्ने नै आयो भने चाहिँ म पनि जान्थेँ होइन बिग फ्यान हो पागल हो त पागल हो वालाको चाहिँ म पनि बिग फ्यान हो होइन बुनु भन्दा त कसरी गर्छ यो बुनले ट्याक्कै डेट टु गरिदिन्छ होइन हामी त भन न फसाएको होइन क्या एकचोटि भन्नु न पागल हो अघि जस्तै रिक्वेस्ट ल भन ल त्यसरी भन्दैन त्यसले फेरि एकचोटि ल फेरि एकचोटि अघि क्यामेरामा परेन छ क्या फेरि एकचोटि छिटो ल मैले सुनिरहेको छु अर्डर आइरहेछ भनेर भन नि त नि जान्छ क्या त यतिकै त गइरहेछ अझ एडिट गरेपछि एडिट चाहिँ किन गर्नु यतिकै राम्रो छ हैन ल यतिकै हाल्छु तर एकचोटि भन्नु न त पागल हो नि त पागल हो त यहाँ हो यो हाम्रो क्युटी
आइसक्रिम पो आइरहेछ होइन यहाँ त हाम्रो हो आइसक्रिम अरे कन आइसक्रिम दुईटा 119 एनी गाड्दै सक्यो अर्डर सक्यो यस्तो छिटो अर्डर आउँछ होला गइसक्यो अर्डर पनि गइसक्यो अब हजुर सानो बेजीलाई कति टाइम लाग्छ 2 घन्टा हाल्दियो दुईटा 20 मिनेट हो 15 20 मिनेट हालिदिएको अनि 5 जनाको स्विमिङको अर्डर लिन लागेको छ नि ब्ल्याक कफी 3टा गरिदिनु न 5 जनाको सुन्नु न ब्ल्याक कफी अर्डर लिन लागेको छ नि 119 मा सुधि 19 ब्ल्याक लाग्छ भन्नु 15 20 मिनेट हो धेरै टाइम लिदिन नि हामी फेरि खाली छ बेला ब्ल्याक कफी दिन्दा ब्ल्याक कफी दिन्दा कप देऊ दिन्दा ब्ल्याक कफीको मिल्की हैन कफी ब्ल्याक कफी भन्छ हजुर यदुले जे अचार भन्छ सर 2-3 वटा खुर्सानी दिनु न हौ आम्मा भाइ पाइल्स हुन्छ क्या त्यो नखाऊ धेरै खुर्सानी कस्तो त्यो पनि अक्कबरी खुर्सानी खायो नि कहाँ असर गर्छ अकबारे नदिए पनि अर्को खुर्सानी दिनु न सुकेको खुर्सानी दिन्छु हुन्छ सुकेको त तपाईं चुप मेरो मुख मेरो मन सर उहाँको बोली त अनि ओइ दाइ त सुन भन्ने पारा भयो त अनि यो के इङ्ग्लिसमा के भन्छ आई डोन्ट केयर सक्यो सेम टु यु सर के भन्छ अर्को भन्ने आएन हौ के भन्छ हौ अर्को खुर्सानी देऊ न दाइले सुन्नै भयो सरले सुन्नै भयो यु अगाडिको बुझाएको यु पिच